सुन तस्करी में तत्काल कारवाही गर्न प्रहरीलाई गृहमंत्री को निर्देशन। बांसबारी प्रकरण में कांग्रेस सांसद विनोद चौधरी माथि पनि छानबीन हुने। अध्यक्ष लिङदेन सहित राप्रपा का नेता आजदेखि चार दिने तराई यात्रा में। चैत को अंतिम साता काठमाडौं में हुने तय भएको जनप्रदर्शनलाई प्रभावकारी बनाने उद्देश्य। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय सम्पर्क समिति पुनर्गठन। रामबहादुर जागरीको अध्यक्षतामा 51 सदस्यीय समिति बनाइयो। एक घण्टा भित्रमा श्रम स्वीकृति दिने व्यवस्था गर्न श्रम मन्त्रीको निर्देशन। समयमै श्रम स्वीकृति नपाउँदा थप आर्थिक भार खेप्नु परेको श्रमिकको गुनासो। सिराहामा चार दिनको अवधिमा श्रीमानबाट तीन महिलाको हत्या। दुईवटा हत्यामा यौन तथा एउटामा ऋण लेनदेन प्रमुख कारण। आगलागीले आक्रान्त कोशी प्रदेश। फागुन यता मात्रै आगलागीबाट 168 बढी घर झरे। 15 करोड भन्दा बढी क्षतिको अनुमान। तेह्रथुमको फेदाब गाउँपालिका एक सिमलेमा हिजो दिउँसोदेखि लागेको आगो नियन्त्रणमा 17 घर झरे। करोडौंको क्षति। माध्यमिक शिक्षा परीक्षा एसईईको तयारी अन्तिम चरणमा। यो वर्ष 5 लाख भन्दा बढी विद्यार्थीले परीक्षा दिने। भौतरीका तत्कालीन वन अधिकृत सहित 24 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 11,96,695 रुपियाँको सरकारी सम्पत्ति हानि नोक्सानी गरेको आरोप। अर्घखाँचीको सिमल चौरमा माटोको ढिस्कोले पुरिएर एक महिलाको मृत्यु। एकको अवस्था गम्भीर। मृत्यु हुनेमा सिद्धगङ्गा 2 की 40 वर्षीय शारदा अधिकारी। 8 महिनामा रोजगारीका लागि श्रम स्वीकृति लिएर विदेश जानेको संख्या करिब 45 लाख। देशमा रोजगारी र राजनीतिक स्थिरता नहुँदा युवा विदेशी नै बाध्य। पक्की घरमा बस्ने र आफ्नै गाडी प्रयोग गर्ने नेपालीको संख्यामा वृद्धि। 86% नेपालीको आफ्नै स्वामित्वको घर रहेको तथ्याङ्क। सहकारीबाट लिएको रकम समयमै चुक्ता गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। सावा र ब्याज समयमै नतिर्ने सदस्यलाई कानूनी कारवाही गर्ने चेतावनी। पत्र बोर्डमा आइपिओ र हकप्रत शेयर निष्कासन अनुमति माग्ने कम्पनीहरूको चाङ। 27 अर्ब 69 करोड रुपियाँ भन्दा बढीको आइपिओ अनुमति माग। नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली तथा स्थानीय वायुको आंशिक प्रभाव। गण्डकी र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना। ज्वालामुखी विस्फोटपछि आइसल्यान्डमा आपतकालीन अवस्थाको घोषणा। ब्लू लगुनबाट मानिसहरूलाई सारियो। लाभा बग्दै समुद्रमा पुग्ने सम्भावना। रुसमा भएको राष्ट्रपति चुनावमा अनपेक्षित रूपमै भ्लादिमिर पुटिनको जित सुनिश्चित। मतदान अनुसार 87% भोट पुटिनको पक्षमा। म्यान्चेस्टर युनाइटेड एफए कपको सेमिफाइनलमा प्रवेश। लिभरपुल 4-3 गोल अन्तरले पराजित। नेपालकी पलेसा गोवर्धन पेरिसमा हुने पाराओलम्पिकमा सनोट। पलेसा ओलम्पिकमा सनोट हुने तेस्रो नेपाली खेलाडी बनिन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका अध्यक्ष ग्रेग बाक्रुले आज नेपाल आउँदै भ्रमणका क्रममा प्रधानमन्त्री अर्थमन्त्री लगायतसँग पनि भेटवार्ता गर्नेछन्।